हाई एभ्रिवान, नमस्ते। यहाँहरूलाई पुनः स्वागत छ एल्भिस किचनमा। बटुकको नाम ल्याउँदा बित्तिकै दीपावली अथवा माघे सङ्क्रान्तिको याद आउँछ र बटुकलाई माघे सङ्क्रान्तिको प्रमुख खाना पनि भनिन्छ। खाने मुखलाई जुवाले छेक्दैन भन् जस्तै किन फेस्टिभल नै कुर्नु पर्यो र खाने मन लाग्यो बनाउन सुरु। धेरै जसो बटुक बनाउनलाई माछको दाल या सिल्टुङको दाल युज गरिन्छ, तर मैले आज चनाको दालबाट एउटा नयाँ ट्विस्टमा बटुक बनाउँदैछु। मैले पनि रातभरि भिजाएको चनाको दाल लिएको छु 500 ग्राम जति र यसलाई बिस्तारै अब म मिक्सी ग्राइन्डरमा पिस्छु। मिक्सी ग्राइन्डर छैन भने तपाईँले सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। यसलाई भिगाएको छ, त्यसलाई अलिकति मोटो तरिकाले पिस्नुपर्छ। धेरै मसिनो भयो भने बटुकको सेपहरू राम्रो आउँछ। मैले जिन्जर, गार्लिक, ग्रिन चिल्लीको पेस्ट बनाएको छु। अलिकति काटेको हरियो धनियाँ पनि लिएको छु। जुन चना दालको पेस्ट बनाएको छु त्यो माथि मैले सबै सामानहरू इन्ग्रेडियन्टहरू मिलाउँदैछु। थोरै मैले जिन्जर गार्लिक, ग्रिन चिल्लीको पेस्ट मिलाएँ, हरियो धनियाँ, थोरै सल्ट, थोरै जिराको धुलो, धनियाँको धुलो, सबै इन्ग्रेडियन्टलाई मजाले मिक्स गर्नुपर्छ र अलिकति रेस्ट दिनुपर्छ। बटुक बनाउनलाई अब मेरो सामान सबै रेडी भइसकेको छ। मैले करकोलोको पातमा सानो सानो टिकिया बनाउँदै मैले बटुकलाई बिचमा होल गरेर फ्राई गर्न गइरहेको छु। ओइल पनि रेडी भइसकेको छ हाम्रो। एक एक गरेर म एक एक गर्दै बनाउँदै गरिरहेको छु। तपाईँहरूले पनि यसरी बनाउनुहोस् है। कुनै बटुक एकदमै वेल्डन भइसकेको छ, कुनै भएको छैन। जुन जुन वेल्डन भएको छ त्यसलाई हामीले बिस्तारै एक एक गर्दै निकाल्न सकिन्छ र बटुकलाई यसरी बनाउँदा सजिलो हुन्छ। आगोमा बनाउँदा बटुक एकदमै यमी हुन्छ, खानलाई एकदमै राम्रो हुन्छ। जुन आगोमा बनाएको स्वाद हुन्छ एकदम राम्रो हुन्छ र हाम्रो बटुक लगभग रेडी हुन गइरहेको छ। बटुक प्रायः जसो वेस्टर्न रिजनमा बनाउने गरिन्छ। गुल्मी, पाल्पा, अर्घाँचीमा एकदमै धेरै बटुक बनाइन्छ र फेस्टिभलमा त एकदमै बनाइन्छ। लगभग हाम्रो बटुक यामी क्रन्ची बटुक हाम्रो रेडी भइसकेको छ। बटुकलाई तपाईँहरूले कुनै पनि सागसिजको साथमा खान सक्नुहुन्छ। छोपको साथमा, चटनीको साथमा, अचार साथमा या मासुको साथमा पनि खान सक्नुहुन्छ। तर मैले बटुक खानालाई काँक्राको अचार लिएको छु। अचारसँग जुन काँक्रा, पाकेको काँक्रा छ त्योसँग एकदमै मिठो हुन्छ बटुक खानलाई र यसरी मैले प्लेटिङ गर्न गइरहेको छु। बटुकको भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। बटुकको रेसिपी कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।